दर्शकबिन नमस्कार, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ अनलाइन राप्ती। अब सुरु गरौं आजका मुख्य 10 समाचारहरु। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय। नेकपा एमालेको माधव नेपाल पक्षका सांसद सामूहिक राजीनामा दिन छलफलमा जुटे। नेपालमा पछिल्लो 24 घण्टामा 7660 जनामा कोरोना संक्रमण पुष्टि, थप 55 जनाको मृत्यु। सरकारले निषेधाज्ञालाई कडा बनाउँदै अन्तर्राष्ट्रिय उडान रोक्ने भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल छोड्नेको भिड। र बैतडीमा वडा अध्यक्षको सब बोकेको जीप दुर्घटना, चालक सहित 5 जनाको मृत्यु। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गरेको छ। मंगलबार पेरिस डाँडामा बसेको स्थायी कमिटीको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले जानकारी दिनुभयो। यो सरकारलाई समर्थन त छैन, पहिलेदेखि नै भनेका हौ, भोलि फर्स्ट आवरमा हामीले औपचारिक रूपमा समर्थन फिर्ता लिन्छौ, उहाँले भन्नुभयो। यस्तै बैठकले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीलाई पनि मान्यता नदिने निर्णय गरेको उहाँले बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा सबैभन्दा बढी कोरोना संक्रमित फेला परेका छन्। पछिल्लो 24 घण्टामा 7660 जनामा कोरोना भाइरस पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16131 जनाको पीसीआर परीक्षण गर्दा 7578 र 571 जनाको एन्टिजेन परीक्षण गर्दा 73 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा मात्र 3893 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 2779, भक्तपुरमा 513, ललितपुरमा 601 संक्रमित फेला परेका हुन्। यो सँगै नेपालमा संक्रमितको संख्या 351,000 पुगेको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 59,798 छ। गत 24 घण्टामा 1775 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 287,790 पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै नेपालमा थप 55 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मङ्गलबार 24 घण्टामा अहिलेसम्म सबैभन्दा बढी धेरैको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 3417 पुगेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट 7 अध्यादेश जारी भएको छ। भण्डारीले संवैधानिक परिषद सम्बन्धीको अध्यादेश तेस्रो पटक जारी गर्नुभएको हो। यसअघि वैशाख 8 गते र मङ्सिर 30 गते दुई पटक संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भइसकेको थियो। तर अध्यादेश विवाद परेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 8 ल्याएको अध्यादेश फिर्ता लिनु परेको थियो। मङ्सिर 30 अध्यादेश ल्याएर संवैधानिक निकायमा नियुक्ति गरिएको थियो। उक्त नियुक्ति पनि विवादित भएको थियो। मङ्गलबार जारी अन्य अध्यादेशमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, 2078 फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078, औषधि तेस्रो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, नेपाल परराष्ट्र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वयन पहिलो संशोधन अध्यादेश र तेजाबी तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 छन्। मन्त्री परिषदको सिफारिसमा ती अध्यादेश जारी गरेको राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। सरकारले निषेधाज्ञालाई कडा बनाउँदै अन्तर्राष्ट्रिय उडान रोक्ने भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल छाड्नेको भिड बढेको छ। नेपाल सरकारको मन्त्री परिषदको सोमबार बसेको बैठकले 23 गतेदेखि अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने भएको छ। संक्रमणको चेन ब्रेक गर्न काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञा गरे पनि हवाई उडान सुचारू थियो। आन्तरिक तर्फको सम्पूर्ण उडान आजदेखि बन्द भएको छ भने अन्तर्राष्ट्रिय उडान यही वैशाख 23 गतेदेखि रोकिँदैछ। अन्तर्राष्ट्रिय उडान रोकिने भएपछि नेपाल छाडेर जानेको भिड विमान स्थलमा बढेको हो। यही वैशाख 23 गतेपछि उडान तालिका भएका विमान कम्पनीहरूले पनि तालिका संशोधन गरेर अगाडि नै यात्रु उडाउन लागेका छन्। कोरोनाको संक्रमण झन बढ्दै गएपछि सरकारले आगमनको सम्पूर्ण गतिविधि रोक्ने तयारी गरेको छ। नेपाली काङ्ग्रेसले नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदबाट बहुमत लिनबाट रोक्ने भएको छ। सभापति शेरबहादुर देउवाको निवासमा मङ्गलबार बसेको पदाधिकारी बैठकले प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिनबाट रोक्ने निर्णय गरेको काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। विश्वासको मत लिनबाट ओलीजीलाई फेल गराउन लाग्ने निर्णय भएको छ, उहाँले भन्नुभयो। पहिलो लक्ष्य विश्वासको मत जुटाउन रोक्ने हो, त्यसपछि वैकल्पिक सरकारको बारेमा छलफल हुन्छ। प्रधानमन्त्री ओलीले यही वैशाख 27 गते संसदबाट विश्वासको मत लिने बताउनु भएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट संसद बैठकको आह्वान भइसकेको छ।
बैतडीको पञ्चेश्वर गाउँपालिकामा चट्याङ लागेर मृत्यु हुनुभएका वडा सदस्यको शव बोकेको जीप दुर्घटना भएको छ। सोही गाउँपालिका वार्ड नम्बर 6 को गणेश्वर मन्दिर नजिक C1J183 नम्बरको जीप दुर्घटना हुँदा चालक सहित 5 जनाको मृत्यु भएको परिवारले जनाएको छ। सोमबार राति चट्याङ लागेर मृत्यु हुनुभएका वडा नम्बर 6 का वडा सदस्य गोविन्द भण्डारीको शव बोकेर रोडी देवलबाट सदरमुकामतर्फ आउँदै गरेको जीप दुर्घटना भएको हो। जिल्ला परिवार कार्यालय बैतडीका निमित्त प्रमुख हरिशरण भट्टले जीप सडकबाट करिब 500 मिटर तल खसेको बताउनुभयो। उहाँका अनुसार जीप दुर्घटना हुँदा स्थानीय 50 वर्षीय जित सिंह भण्डारी, डमर सिंह भण्डारी, हिम्मत भण्डारी र दीपक भण्डारीको घटनास्थलमा मृत्यु भएको हो। त्यस्तै जीप चालक तेजबहादुर बोहराको उपचारका लागि अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको हो। दुर्घटनामा परि घाइते भएका 5 जनालाई उपचारका लागि जिल्ला अस्पताल पठाइएको छ। नेकपा एमालेको माधव नेपाल पक्षका सांसदले सामूहिक राजीनामा गर्न छलफलमा जुटेका छन्। 27 वैशाखमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने निर्णय गरेसँगै एमालेको सो पक्षले यस्तो निर्णय लिने गरी छलफल अगाडि बढाएको हो। सांसदबाट राजीनामा गर्ने राजनीतिक निर्णयबारे छलफल भएको तर टुङ्गो नलागेको बताइएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा कडा बनाइएको छ। निषेधाज्ञाका बीच उपत्यका छाड्न पाइने भएको छ तर त्यसका लागि सम्बन्धित स्थानीय तहको सिफारिस अनिवार्य गरिएको छ। मङ्गलबार उपत्यकाका 3 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले काठमाडौँ उपत्यकामा जारी गरेको निषेधाज्ञालाई वैशाख 29 गतिसम्म लम्ब्याउने निर्णय गरेको छ। त्यस्तै कसैले काठमाडौँ उपत्यका छाड्न चाहेमा सम्बन्धित स्थानीय तहको सिफारिस अनिवार्य लिनुपर्नेछ। सोही निर्णयमा उपत्यका बाहिर जानका लागि सम्बन्धित स्थानीय तहले अनिवार्य रूपमा 10 दिन क्वारेन्टाइन राख्ने प्रतिबद्धता सहित सिफारिसको आधारमा गन्तव्य स्थलसम्म जान दिने उल्लेख गरेको छ। यसअघि जारी भएको पहिलो चरणको निषेधाज्ञा भोलि 22 गते राति 12 बजेदेखि सकिँदैछ। दाङ क्षेत्रमा 2 को प्रदेशसभा खबाट निर्वाचित अमरबहादुर डाङ्गीले पनि लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको साथ छोड्नु भएको छ। विगतदेखि नै माधव नेपाल समूहमा रहनुभएका डाङ्गी पार्टीमा देखिएको द्विधारको सङ्घर्षको क्रममा केपी समूहको केन्द्रीय सदस्य समेत बन्नुभएको थियो। तर अहिले पुनः माधव नेपाल समूहमा आउने गरी लुम्बिनी प्रदेशमा शङ्कर पोखरेलको साथ छाडेको लुम्बिनी प्रदेशका सांसद इन्द्रजित थारूले बताउनु भयो। अहिले हाम्रो काङ्ग्रेस माओवादी केन्द्रसहित गठबन्धनलाई साथ दिने गरी उहाँ आउने कुरो भएको छ। थारूले भन्नुभयो, उहाँ पहिले पनि माधव नेपाल समूहको मान्छे हो, त्यसैले माधव समूहमै रहने गरी आउनुहुन्छ। थारूले भन्नुभयो, सांसद पदबाट राजीनामा दिएर हुन्छ वा गठबन्धनलाई कसरी सजिलो हुन्छ उहाँले त्यसै गरी नै कदम चाल्नुहुन्छ। यसअघि दाङ क्षेत्रमा 3 को प्रदेशसभा खबाट निर्वाचित विमला ओली माओवादी केन्द्रमा प्रवेश गरेपछि लुम्बिनी प्रदेशमा तरङ्ग पैदा भएको थियो। रस सरकारले अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश दाहाललाई फिर्ता बोलाएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले दाहाललाई फिर्ता बोलाउने निर्णय गरेको हो। मुलुक फिर्ता आउन दाहाललाई परराष्ट्र मन्त्रालयले जानकारी नै गराइसकेको छ। आफूलाई नेपाल फर्कन जानकारी आएको दाहालले सिडनीमा बताउनुभयो। गत वर्षको जेठ 25 गते अस्ट्रेलियाका लागि राजदूतमा सिफारिस हुनुभएका दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको कोटामा राजदूत बन्नुभएको थियो। हवस् दर्शकबिन, आजलाई यति नै। भोलि यही समयमा फेरि मुख्य 10 समाचार लिएर आउनेछौँ। अहिलेलाई पनि बिदा चाहन्छु। नमस्कार। अनलाइन डाप्ती हेर्दै गर्नुहोला।